नयाँ नेपालको निर्माण सँगै थियो नयाँ आशाको संचार, तर मुलुक झन्झन् दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न, खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौँ त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार, त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौँ, खोइ सरकार। आज तितो यथार्थले भरिएको एउटा सानो कथा सुनौँ। एकादेशमा एकजना ठुलै भनिएका नेताको मृत्यु भएछ। उनको अन्तिम संस्कारका लागि जम्मा भएकाहरूमध्येबाट एकजना नेताले उनलाई अग्नि दिने निर्णय भएछ। उनले अग्नि दिन लाग्दा नजिकै रहेका एकजनाले उनलाई रोक्दै भनेछन्, नेताज्यू, त्यताबाट होइन, आगो यताबाट लगाउनुपर्छ। जवाफमा उनले रिसाउँदै भनेछन्, म नेता हुँ, नेता, आगो कहिले, कहाँबाट र कसरी लगाउनु पर्छ त्यो तैँले मलाई सिकाइरहनु पर्दैन। हो, त्यस्तै विवादको आगो दन्कियो स्वतन्त्र न्यायपालिकामा पनि, जसका झिल्काहरू उडेर डढेलोको रूप लिँदैछ। न्यायमूर्ति भनिएकाहरू नै एक अर्कासँग लाप्पा खेल्न आँटिसके। अपशब्द प्रयोग गर्दै एक अर्कामाथि मुक्का लात बर्साउन लागिसके। यो सब त्यसैको परिणाम हो। हाम्रा पाँचौँ पटक भएका भनिएका प्रधानमन्त्रीलाई यति पनि थाहा रहेनछ कि कुन मन्त्रालय कसलाई दिँदा उपयुक्त हुन्छ भन्ने। कसैले भाग मागे भन्दैमा मन्त्री बनाइदिइहाल्ने प्रधानमन्त्रीज्यू? रमाइलो लागिरहेको होला नि, होइन? तपाईँको विद्वताले निम्त्याएका यी परिणामहरू देख्दा अब यही आगोमा घिउ थपेर कसकसले आफ्नो स्वार्थको रोटी सेक्ने हुन् थाहा छैन। यस्ता छन् हाम्रा पाँचौँ पटकका प्रधानमन्त्रीको बौद्धिकताले निम्त्याएको हेर्दै आँखालाई पनि बिझाउने दृश्यहरू। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक संस्कारको विकास गर्न नसक्दा मुलुकलाई सिङ्गापुर बनाउँछौँ भन्ने नेताहरूले मुलुकलाई झिङ्गापुर बनाएर उनीहरू आफै पनि डुङडुङ गनाउने गरी दुर्गन्धित भइरहेका छन्। मुलुकको राजनीति फोहोरी त थियो नै, अहिले त झन् राजनीति अपराधी, तस्कर, अपहरणकारी, बलात्कारी, हत्यारा, माफिया तथा दुराचारीहरूको कमाई खाने भाँडो बनेको छ। लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने गीत अत्यन्तै सान्दर्भिक लाग्छ हाम्रो मुलुकको वर्तमान अवस्था हेर्दा। कुनै पनि क्षेत्र विकृति रहित रहेन। भ्रष्टाचार भए नभएको छानबिन गर्नुपर्ने संस्थालाई निष्पक्ष छानबिन गर्न दिइँदैन। सरकारी कार्यालयहरूलाई त नागरिकले तौल घटाउनका लागि प्रयोग गर्न थालिसके, किनकि कुनै पनि काम गराउन एक महिना त ढुक्कसँग दौडनै पर्छ। हुँदाहुँदा अब त मुलुकको न्यायपालिकामा पनि धमिरा लागिसकेको छ, जसले न्यायालयलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ। दुई पटक विघटित संसद पुनर्स्थापना गरेर वाहवाही बटुलेको न्यायपालिकाले मन्त्रीमण्डलमा भाग खोजेसँगै आफ्नो साख गुमाएको छ। सर्वोच्चको परमादेशबाट बनेको देउवा नेतृत्वको सरकारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले भाग मागेको खबर बाहिरिएपछि न्यायालयप्रति नागरिक स्तरमै वितृष्णा पैदा हुन सुरु भयो, किनकि प्रधान न्यायाधीश राणाका गैर सांसद आफन्तलाई प्रधानमन्त्री देउवाले मन्त्री बनाइदिए। प्रधानमन्त्री त त्यस्तै हुन्, कसैले मन्त्री बनाइदिनु पर्यो भन्दै दबाब दिए भने उनी जसलाई पनि मन्त्री बनाइदिन्छन्। यही विवाद उत्कर्षमा पुगेर न्यायालयमा आज यस्तो सम्मको दृश्य देख्नु पर्दा कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भएको छ नागरिकलाई। Hey!
यो नेपाल बार एसोसिएसन परिसरको दृश्य हो र यहाँ मुक्कालाप गर्नेहरू अन्यायमा परेकाहरूलाई न्याय दिलाउनु पर्ने महाशयहरू हुन्। तर दृश्य हेरिरहँदा कुनै साउथ इन्डियन सिनेमा हेरे भन्दा कम लाग्दैन। उनीहरू एकअर्कालाई मुक्का हानिरहेका छन्, लातै लातले भकुरिरहेका छन्। यसै क्रममा प्रयोग गरिएका केही अश्लील शब्दहरू भने यहाँहरूलाई सुनाउन हामी असमर्थ छौँ, किनकि यिनीहरू त निर्लज्ज भए, तर हामीमा त लाज शरम भन्ने कुरा छ नि। अब कुनै एक्सन फिल्म हेर्न फिल्म हलमै जानुपर्ने अवस्था रहेन। यस्तै विचित्रका पात्रहरूका वरिपरि बसे थरी थरीका एक्सन देख्न पाइने भयो। यति हुँदाहुँदै पनि लाज पचाएर भनिरहेका छन्, यो फाइट गरेको होइन, यो त नसिहत हो। झगडा गरे होइन, यो एउटा ऊ मात्रै हो, झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तरल नलाएपछि यो किसिममा आउनु पर्यो। होइन, त्यो हातपात तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बदमासी गर्ने र जसले पनि गर्छ। वाह, नयाँ एक्सन स्टार ज्यू, तपाईँको यो महान बाणीको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् होला, झन् हामीले त के सकौँला र। तपाईँको भनाइअनुसार हिलोलाई हिलोले नै सफा गर्न खोज्दै हुनुहुँदो रहेछ है। अनि तपाईँले प्रयोग गरेका शब्दहरू, ओहो, लाज लागेन? यसैमा गर्व छ है तपाईँलाई? अझ पत्रकारको परिचय पत्र माग्दै हुनुहुन्छ। तपाईँ को नि फेरि सोध्नु? म पत्रकार। खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त, हेर्नुहुन्छ के हेर्नुहुन्छ? कुन चाहिँ पत्रिका? यो वाङछ्याङको छ। ल ठिक छ, तर तपाईँले तपाईँ कसको कसको पक्षबाट आउनुभयो पत्रकार? एकजना अर्का महाशय के खिचेको यस्तो भन्दै पत्रकारलाई हकार्दैछन्। हिलो लागेको देखाइदिने ऐना फुटाउनु भन्दा आफ्नो अनुहारमा हिलो लाग्नै नदिनु चाहिँ बुद्धिमानी हुन्छ होला नि त विद्वान महोदय। अर्का महाशयको पनि आफ्नै दुखेसो छ। जब संस्कार मासिँदै जान्छ तब यस्ता क्रियाकलापहरू भइरहन्छन् र एक दिन समय यस्तो आउनेछ कि सारा नागरिक यसैमा अभ्यस्त हुनुपर्ने हुन्छ। अब प्रश्न उठ्छ, यसलाई सुधार्ने कसले? सरकारले? मुलुकमा सरकार पनि छ र? गम्भीर प्रश्न त यो नै हो नि। यो सबैको जड नै अहिले भएका राजनीतिक दलहरू र तिनका स्वार्थ नै हुन्। प्रधानमन्त्रीले मन्त्रीमण्डलमा न्यायालयलाई पनि भाग नदिएको भए सायद यो सबै देख्नुपर्ने थिएन होला। कसैले दबाब दिएर भाग माग्दैमा जोसुकैलाई पनि मन्त्री बनाइदिने प्रधानमन्त्रीलाई यति पनि थाहा छैन कि कुन मन्त्रालय कसलाई दिँदा मुलुक र नागरिकका हितमा काम गर्न सक्छन् भन्ने? भागबण्डाको राजनीतिका कारण उत्पन्न भएका समस्या नै त हुन् नि यी सबै। आगो लगाउनेहरूले अब पानी हालेर त्यसलाई निभाउँछन् वा त्यसमा मट्टी तेल खन्याएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्छन्, त्यो चाहिँ हेर्नै बाँकी छ। मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ। वरिष्ठ नेता माधव कुमार नेपालको केही वर्ष अघिको रोदन हो यो। नेपालज्यू, तपाईँ आफ्नो डुब्न लागेको देश बचाउन कसलाई गुहार्दै हुनुहुन्थ्यो? हाम्रो डुब्न लागेको र अझ भनौँ डुबिसकेको देशलाई हामी आफैले किनारा लगाउने हो कि अरूलाई गुहार्ने हो? अरूले आएर हाम्रो देश बचाइदिनु पर्ने हो भने तपाईँ चाहिँ राजनीति के का लागि गर्दै हुनुहुन्छ?
अहिले आफ्नो भइरहेको पार्टी फुटाएर नयाँ पार्टी बनाउनु भएको छ अनि नाम चाहिँ राख्नु भएको छ एकीकृत समाजवादी पार्टी। मिलेर बस्न पनि नसक्ने अनि एकताको कुरा गर्ने एकीकृत नाम राखेर अझ अब त सबैभन्दा ठुलो भ्रष्टाचारी केपी ओली हुन् भन्दै हुनुहुन्छ। यदि तपाईँले भने जस्तै केपी ओली नै सबैभन्दा ठुला भ्रष्टाचारी हुन् भने उनले भ्रष्टाचार गरिरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यति बेला नै किन विरोध गर्नु भएन? आफ्नो दुनो सोझ्याउन पाउन्जेल केपी ओली महान, दुनो सोझ्याउन नपाएपछि चाहिँ तिनै केपी ओली बेइमान। फेरि भोलिका दिनमा भागबण्डा मिल्यो भने तिनै केपी ओली महान अनि सर्वशक्तिमान हुने होलान्, होइन तपाईँका लागि? राजनीतिक दल र तिनका नेताहरूले मुलुकलाई भड्खालोमा हालिसक्दा पनि उनीहरू यो कुरा स्वीकार्न तयार छैनन्। एकअर्कासँग आआफ्ना स्वार्थका लागि सिगौरी खेल्दा मुलुक र नागरिकले कत्तिको शास्ति खेप्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि उनीहरू निर्लज्ज छन्। मुलुक र नागरिकलाई अँध्यारो सुरुङमा धकेल्न केही मात्रामा भूमिका खेल्नेहरू नै देश डुब्न लाग्यो बचाइदेऊ भन्दै हार गुहार गर्दै थिए कुनै समय। मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, माझे छ कि कोही किनारा लगाइदेऊ, देश डुब्न लाग्यो देशै बचाइदेऊ। नेताजी, तपाईँले आफ्नो डुब्न लागेको मुलुक बचाइदिन कसलाई गुहार्दै हुनुहुन्थ्यो? त्यही डुब्न लागेको मुलुकलाई किनारा लगाउँछु भन्दै तपाईँ राजनीतिक मैदानमा उत्रिनु भएको होइन र? हाम्रो मुलुक हामी आफैले बचाउनु पर्ने हो कि अरू कसैले आएर बचाइदिनु पर्ने हो? तपाईँले 50 वर्ष राजनीति गर्नुभएको यसै गरी देश डुब्न लाग्यो बचाइदेऊ भन्दै रुनका लागि हो? यदि आफ्नो डुब्न लागेको देश बचाउन सक्नुहुन्न थियो भने राजनीति चाहिँ किन गर्दै हुनुहुन्छ? मात्र पद र राज्य कोषबाट तर मार्नका लागि? अहिले पनि अवस्था उस्तै छ। छदा खाँदाको दुई तिहाईको सरकारमा आगो लगाएर नागरिकको भावनासँग खेलवाड गर्नुभयो। आफ्नै पार्टी फुटाएर अर्को पार्टीको पाउमा नागरिकको आशा र अपेक्षालाई तिलाञ्जली दिनुभयो र आफ्नो नेतृत्वमा छुट्टै नयाँ पार्टी गठन गर्नुभयो। अचम्म त तब लाग्छ जब जब तपाईँको पार्टीको नाम सुनिन्छ, एकीकृत समाजवादी पार्टी। अरे, जो भइरहेको पार्टी फुटाउन न्वारनदेखिको बल प्रयोग गर्छन्, जसलाई एकता भनेको कुन चराको नाम हो थाहा छैन र जो एकत्रित भएर मिलेर बस्नै सक्दैनन्, उनकै पार्टीको नामको अघि टाँसिएको छ एकीकृत भन्ने शब्द। अब भनिदिनुहोस्, नागरिक रुनु कि हाँस्नु? अहिले आएर उनी भन्न लागेका छन् केपी ओली नै सबैभन्दा ठुला भ्रष्टाचारी हुन्। यो त यसपटक त मैले यत्रो प्रधानमन्त्री भए त्यस्तो देखेको थिएन, अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेछ। यो कति भ्रष्ट भइसकेछ हाम्रो यो सिस्टम। यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपीजीको पारामा भ्रष्टाचारले सीमा भ्रष्टाचार गर्दिन, गरेको पनि सहदिन, गफ प्रत्येक भ्रष्टाचारीलाई संरक्षण गर्ने काम गर्ने यस्ता कफाडीहरूको हातमा यो देश गयो। सुनले हामी यो देशलाई राम्रो दिशा बनाउन चाहन्छौँ। देश जति राम्रो भयो हाम्रो मान बढ्छ, हाम्रो शान बढ्छ। यो कुरा तपाईँ अहिले आएर मात्र किन गर्दै हुनुहुन्छ? यदि तपाईँले भने झैँ केपी ओली नै सबैभन्दा ठुला भ्रष्टाचारी हुन् भने उनले भ्रष्टाचार गरिरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अन्तरिक्षमा पिकनिक मनाउन जानुभएको थियो वा चन्द्रमामा कुनै अनुसन्धान गर्दै हुनुहुन्थ्यो? आफ्नो भाग पाउन्जेल केपी ओली महान, भाग पाउन छाडेपछि तिनै ओली बेइमान। यो कस्तो दूषित राजनीति गर्दै हुनुहुन्छ तपाईँहरू? यसो भनिरहँदा केपी ओलीको पक्ष पोषण गर्न खोजिएको भने होइन, सबैलाई आआफ्नो आङको भैँसी देख्न आग्रह गरिएको हो। अन्त्यमा आफ्नो डुब्न लागेको देश बचाउन अरू कसैलाई गुहार्नुहुन्छ भने माधव नेपालज्यू, तपाईँको राजनीतिलाई नागरिकले कसरी बुझ्ने?
मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईँको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईँको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार र सबै मिली प्रश्न गरि नै रहौँ। खोइ सरकार।